हिमालयलोक स्टारका चर्चित प्रतियोगी कमलराज जोशीले देउडा गीतबाट निर्णायकहरूको प्रशंसा पाएका छन्। उत्कृष्ट स्वरको प्रस्तुतिका क्रममा उनले पैया गुडान लाग्या बोलको देउडा गीत गाएका थिए। उनको प्रस्तुतिमा तिनैजना निर्णायकहरूले एकैपटक उठेर स्ट्यान्डिङ ओभिएसन दिएका थिए। सुदूरपश्चिमको देउडा गाएका कारण उनी अहिले चर्चाको शिखरमा छन्। कमलको गीत र उनको आवाजका विषयमा निर्णायकहरूले निकै चर्चा गरेका थिए। कमलको प्रस्तुतिलाई हिमालय लोकस्टारको अहिलेसम्मकै चर्चित प्रस्तुतिका रूपमा निर्णायकहरूले व्याख्या गरेका थिए। उनको गीतले मन र हृदयलाई छोएको निर्णायकहरूले बताएका छन्। यो प्रस्तुति थ्याङ्क यू सो मच सर, साच्चिकै थ्याङ्क यू सो मच। किन देउडा भनेपछि साच्चिकै आँखा चिम्लेर सोच्नुपर्छ। कमलराजको अहिलेसम्मको हिमालय लोक स्टारको यो मञ्चमा सायद यो नै बेस्ट प्रस्तुति हुनसक्छ। अवश्य पनि मैले कमल भाइलाई मैले धन्यवाद भनिसकेँ। कमल धनगढीका हुन्। कमलले आफ्नो बुबाबाट गाउने प्रेरणा पाएका थिए। कमलका बुबा लोकदोहोरी गाउने गर्थे, जसको प्रभाव सानैदेखि कमलमा पनि परेको थियो। विक्रम सम्बत 2072 सालमा दुर्घटनामा परेपछि कमलका बुबा हिँड्न सक्दैनन्। बुबाको स्वास्थ्य अवस्थामा परिवर्तन आए तापनि कमल अहिले बुबाले देखाएकै बाटोमा हिँडिरहेका छन्। बझाङका कमल हाल धनगढीमा बस्छन्। घरको एक्लो छोरा भएका कारण उनको काँधमाथि घरको जिम्मेवारी पनि छ। घरको अवस्था कमजोर भए तापनि उनी सङ्गीत क्षेत्रमा निरन्तर लागिरहेका छन्। टोपी मैले धोती मैले धोइदिन्याकै छैन। आदरणीय दर्शकबिन, तपाईँलाई कमलको प्रस्तुति कस्तो लाग्यो? कृपया कमेन्ट गर्नुहोस्। भिडियो मन परेमा लाइक र सेयर गर्न पनि नभुल्नुहोला। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। चन्द्र घरानको साथमा तपाईँ हेर्दै हुनुहुन्छ मुर्चुङ्गा टिभी।